और एउटा कुरा याद राख्नुस्, संसारमा असम्भव केही छैन, संसारमा असम्भव केही छैन, संसारमा दुर्लङ्घ्य केही छैन, संसारमा अगम्य केही छैन, संसारमा अप्राप्य केही छैन, संसारमा असम्भव केही छैन। यदि यदि यत कृपा तमहं वन्दे परमानन्द माधवम्। संसार को सबभन्दा चुनौतीपूर्ण कुरा, संसार को सबभन्दा महत्वपूर्ण कुरा, सबै कुरा संभव हुन सक्छ, मुकम वाचालः मुकः वाचालः भवितुम सक्नोति। जो पंगु छ उले गिरि लंघनम कर्तुम सक्नोति। असम्भवम किमपि नास्ति तर के चाहियो, तमहं वन्दे त्यो वन्दना को भाव चाहियो, तमहं वन्दे समर्पण को भाव चाहियो, तमहं वन्दे निष्ठा को भाव चाहियो, तमहं वन्दे त्यो शरणागति चाहियो। र अहिलेको समस्या त्यही छ, त्यो शरणागति त्यो समर्पण त्यो श्रद्धा त्यो अध्यात्म त्यो हृदयको पवित्रता भएन। आज बिहान मेरो अस्ट्रेलियामा प्रवचन थियो, मैले प्रश्न उठाइराखेको थिएँ, अहिले संसारमा कोरोनाले गर्दा मान्छे मरे, संसारमा अहिले कोरोनाको कारणले मृत्युदर बढ्दै गयो, झन् त्यसमा पनि अमेरिकामा युरोपमा मृत्युदर अचाक्ली बढ्यो, असङ्ख्य बढ्यो, डर लाग्दो तरिकाले बढ्यो। त्यसकारण प्रश्न उठ्यो, मान्छेको मृत्युको मूल कारण भाइरस रहेछ कि भय रहेछ? What's the actual cause of death? Is that only virus or the fear? आज माता स्वस्थानीलाई साक्षी राखेर भन्नु पर्दा मृत्युको कारण भाइरस होइन, मृत्युको कारण भय हो। यदि यत कृपा तमहं वन्दे, त्यो वन्दना छ, त्यो निष्ठा छ भने त मुकम करोति वाचालम हुन्छ, पङ्गुम लङ्घयते गिरिम हुन्छ, कोरोना लङ्घनम हुन्छ। कोरोना लङ्घनम भवति, इट्स ओन्ली लकडाउन, इट्स नट नकडाउन, नो वन क्यान ब्लक युर वे, नो वन क्यान स्टप यु अन द वे। संसारको जस्तो सुकै कोरोनालाई पनि पार लगाउन सकिन्छ मुकुन्दजी। त्यसकारण यत कृपा तमहं वन्दे परमानन्द माधवम्। अर्को कुरा के रहेछ भने हेर्नुहोस्, नबुझ्ने मान्छेहरू जातिको नाममा समुदायको नाममा सम्प्रदायको नाममा रातो टिका पहेँलो टिकाको नाममा यस्तो पूजा उस्तो पूजाको नाममा यो विधि र त्यो विधिको नाममा यो शास्त्र र त्यो शास्त्रको नाममा विवाद गरिरहेका छन्। तर स्वस्थानीले कस्तो राम्रो कुरा दियो, एकातिर स्वस्थानी भनेको त नारीको वन्दना रहेछ, शक्तिको वन्दना रहेछ, स्वस्थानी भनेको त मातृशक्तिको वन्दना रहेछ एउटा कुरा, दोस्रो कुरा स्वस्थानी व्रत कथा भनेको त भगवान शिव र पार्वतीको वन्दना रहेछ, शिव महिमा गान रहेछ, शक्ति महिमा गान रहेछ। फेरि तेस्रो कुरा त्यही स्वस्थानी व्रत कथामा, त्यही स्वस्थानी व्रत कथामा माधव नारायणको पूजा रहेछ, त्यही स्वस्थानी व्रत कथामा नारायणको वन्दना रहेछ। वेदः कुत्र अस्ति, सम्प्रदाय कुत्र अस्ति, विभेदः कुत्र अस्ति? जहाँ शिवको पूजा हुन्छ त्यहाँ शक्तिको पूजा अनिवार्य छ, जहाँ शक्तिको पूजा छ त्यहाँ शिवको पूजा अनिवार्य छ, र फेरि
शिव र शक्ति को पूजा करने बेला में नारायण को पूजा पनि अनिवार्य छ। नारायण को वंदना करने बेला में शिव र शक्ति को पनि पूजा अनिवार्य छ। त्यही भएर स्वस्थानी व्रत कथा आरंभ करने बेला में सबभन्दा पहिलो वंदना यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्य स्तवै वेदै सांग पद क्रमोपनिषदै गायन्ति यम सामगा ध्याना वस्थित तद्गते न मनसा विदु सुरा सुरगणा देवाय तस्मै नमः। बड़ा सुंदर सूत्र दियो ध्यानावस्थित तद्गतेन मनसा ध्यानावस्थित तद्गते नदी जान मन लाग्छ जानुस पशुपतिनाथ को दर्शन गर्न मन लाग्छ गर्नुस मुक्तिनाथ गोसाईकुण्ड जान मन लाग्छ जानुस स्वर्गद्वारी महाप्रभु हलेसी महादेव जान मन लाग्छ जानुस पाथीबरा देवी सुपा देवरानी देवी मालिका बड़ी मालिका कालिका दर्शन गर्न मन लाग्छ गर्नुस स्वयंभू दक्षिण काली भद्रकाली गुहेश्वरी दर्शन गर्न मन लाग्छ गर्नुस कहाँ कहाँ जान सक्नुहुन्छ जानुस। तर आज को निवेदन के जहां जानुस ठीक छ तर मूल कुरा त के रहेछ ध्यानावस्थित तद्गते न मनसा पश्यन्ति यम योगिनो। मूल कुरा त के रहेछ भने ध्यानावस्थामा पुग्ने ध्यान त गर्नु भयो फिर दोस्रो कुरा भन्यो ध्यान पनि त विधि हो। आज पनि गुरुहरु त्यही विधिमा झगडा गर्छन्। एउटाले भन्छ हुन्छ विपस्यना विधि, अर्काले भन्छ साक्षी ध्यान, अर्काले भन्छ भावाती ध्यान, अर्काले भन्छ ज्योति ध्यान, बिन्दु ध्यान, ओंकार ध्यान, सगुण ध्यान, निराकार ध्यान, ओम ध्यान। अरे बाबा ठिकै छ तर ध्यान पनि विधि मात्र हो। मूल कुरा के तद्गते न मनसा घंटी बजाउँदा बजाउँदै तद्गते न मनसा प्रार्थना गर्दा गर्दै तद्गते न मनसा ध्यान गर्दा गर्दै तद्गते न मनसा पूजा गर्दा गर्दै तद्गते न मनसा भजन गर्दा गर्दै तद्गते न मनसा स्वाध्याय गर्दा गर्दै तद्गते न मनसा। सबभन्दा ठुलो कुरा मुकुन्द जी चुपचाप बस्दा बस्दै जरा सोच कुछ मत करो कुछ मत करो। व्हेन यू डू नथिंग दैट्स द टाइम एवरीथिंग विल हैपन। बॉटम लाइन के तद्गते न मनसा जब सम्मति तद्गते न मनसा हुँदैन तपाईको ध्यानलाई तपाईको पूजालाई तपाईको व्रतलाई तपाईको वन्दनालाई तपाईको प्रार्थनालाई स्वाध्यायलाई शास्त्र चर्चालाई तीर्थाटनलाई सत्सङ्गलाई सम्पूर्ण तपाईका आराधना उपासनालाई सम्मान छ तर सम्मान गर्दा गर्दै मूल सूत्र
अंतिम सूत्र के तदगते न मनसा। हिड़दा हिड़दा हिड़ने बाटो हरायो मुकुंद जी, बोलदा बोलदा बोली हरायो, चिंतन गर्दा गर्दा चिंतन पनि हरायो, चिंतक पनि हरायो। किनकि सबै कुरा हुनुको लागि त मन चाहियो नि, मन चाहिँ मनै छैन। अब मन कहाँ गइसक्यो? तद गते न मनसा। अघि मलाई मुकुन्दजीले भन्नुभयो, सुरुमा आउने बित्तिकै ओमकार टेलिभिजनको सुन्दर कार्यालयमा बसेको बेलामा हजुरले शास्त्रलाई सजिलो तरिकाले व्याख्या गरिदिनु पर्यो, सबैले बुझ्ने गरी, सबैले जीवनमा के साधना गर्ने गरी हाम्रो शास्त्रको व्यावहारिक पक्ष, भेरी प्र्याक्टिकल भेरी डायनामिक आस्पेक्टको बारेमा बोलिदिनु पर्यो। त मुकुन्दजी निवेदन गर्न मन लाग्यो, बोल्दा बोल्दा बोली छैन, बोल्दा बोल्दा बोल्ने वाला छैन, गाउँदा गाउँदा गाना छैन, गाउँदा गाउँदा गायक छैन, चिन्तन गर्दा गर्दा चिन्तन छैन, चिन्तक छैन। किन किन छैन? किनकि मनै छैन, मन छैन बाबा। मन कहाँ छ? मन त हरायो, कहाँ हरायो? शास्त्रका हिसाबले मनो ब्रह्म इति विजिज्ञासस्व, मन नै ब्रह्म हो। मन हरायो, मन सैवे दमाप्तव्यम्, मन द्वारा नै यसलाई प्राप्त गर्ने हो। गोरखनाथको भाषामा अमन भयो। तद गते न मनसा, गुरु गोरखनाथको भाषामा मन अब के भयो? अमन भयो। जबसम्म मन अमन हुँदैन, दुईटा अवस्था छन् मुकुन्दजी। एउटा मनलाई सुमन बनाउने एउटा अवस्था, यानि कि सकारात्मक बनाउने, मनलाई सुमन बनाउने यानि कि सद्भाववाला साधु भाववाला, सकारात्मक चिन्तन गर्नेवाला, सकारात्मक व्यवहार गर्नेवाला। तर आजको श्लोकले के भन्यो? तद गते न मनसा, मन त्यसैमा प्रविष्ट भयो, मन त्यसैमा समाहित भयो। त्यसैमा समाहित भइसकेपछि मन हरायो, मन अमन भयो। त्यही भएर मुक्तिनाथ जानुस्, पशुपतिनाथ जानुस्, स्वयम्भूनाथ जानुस्, कहाँ कहाँ जान मन लाग्छ? भद्रकाली, दक्षिणकाली, गुहेश्वरी, अम्बिकेश्वरी, कहाँ कहाँ जान सक्नुहुन्छ? तपाईँको क्षमताले त्यहाँ त्यहाँ पुग्नुहोस्। त्रिशुलीमा जानुस्, गण्डकीमा जानुस्, साली नदीमा जानुस्, जहाँ जहाँ जान सक्नुहुन्छ जानुस्। तर अन्तिम सूत्र के तद गते न मनसा, त्यहाँ पुग्नुहोस्। अरू सबै विधि हुन्, अरू सबै माध्यम हुन्, लास्टमा पुग्नु पर्ने मनबाट अमन। यो मन कहाँ छ? कुन रूपमा छ? अस्तित्व के छ? आकार के छ? यो मन कहाँ छ? कुन रूपमा छ? अस्तित्व के छ? आकार के छ? कुन ठाउँ खोजू, खोजेर खोजू, कुन ठाउँ खोजू।
यो मन प्रभुमा कसरी लगाऊं, यो मन प्रभुमा कसरी लगाऊं, यो मन प्रभुमा कसरी लगाऊं। त्यही कुरा आद्य जगत गुरु शंकराचार्य बड़ा सुंदर कुरा, म यो पनि होइन त्यो पनि होइन। आद्य जगत गुरु शंकराचार्य तपाईको शिव वन्दना मलाई बड़ा मन पर्छ, बड़ा दिलले गाउनुहुन्छ तपाई, पवित्र स्वर बड़ा त्यो स्पष्ट दिल को कतैबाट मुकुन्दजी को बुलंद आवाज, बुलंद ध्वनि, मुकुन्द को बुलंद ध्वनि, पवित्र ध्वनि। आद्य जगत गुरु शंकराचार्य भन्नुहुन्छ, म मन पनि होइन, बुद्धि पनि होइन, अहंकार पनि होइन, चित्त पनि होइन, चार अन्तस्करण शरीर होइन, ठीक छ, यो जाति होइन त्यो जाति होइन, ठीक छ, मेरो यो छैन त्यो छैन, ठीक छ। तर आद्य जगत गुरु शंकराचार्य भन्नुहुन्छ निर्वाण सटकममा त्यतिले पुगेन, म यो पनि होइन त्यो पनि होइन भन्ने घोषणा गर्दा गर्दै आद्य जगत गुरु शंकराचार्य भन्नुहुन्छ लास्टमा कहाँ पुग्नु पर्छ, चार अन्तस्करण, म मन होइन, बुद्धि होइन, अहंकार होइन, चित्त होइन, मन बुद्धि अहंकार चित्तानि नाहं न च श्रोत्र जिह्वे न च घ्राण नेत्रे न च व्योम भूमि न तेजो शिवोहम चिदानंद रूप शिवोहम शिवोहम। अंतिम कुरा मन होइन, बुद्धि होइन, अहंकार होइन, चित्त होइन भन्दै जाँदा भन्दै जाँदा पृथ्वी होइन, जल होइन, तेज होइन, वायु होइन, आकाश होइन, यो सबै कुरा होइन। So the final question is, who you are? त्यसो भए को हौ? त्यसो भए को हौ? भन्दा बडा सुन्दर उत्तर आयो, चिदानन्द रूप शिवोहम शिवोहम, चिदानन्द रूप शिवोहम शिवोहम, स्वस्थानीको सार यही हो। स्वस्थानी भनेको नेपाली समाजको कथा व्यथा हो। स्वस्थानी भनेको स्कन्द पुराणसँग जोडिएको पौराणिक आख्यान हो, वर्णन हो। स्वस्थानी भनेको नेपालका दुःख पाएका दिदी बहिनीहरू आमाहरूको गोमाहरूको चन्द्रावतीहरूको एउटा कथा हो, गाथा हो। स्वस्थानी भनेको हाम्रै नेपालको मणिचूड पर्वत, हाम्रै नेपालको साली नदी, हाम्रै नेपालका पहाडहरू, गुफा कन्दराहरू, हाम्रै नेपालको लावण्य देशको वर्णन हो। स्वस्थानी भनेको शिव र शक्तिको विभिन्न प्रकारको सुन्दर प्रसंग हो, आख्यान हो, कथा हो।
कुरा तर मूल कुरा स्वस्थानी भनेको के हो स्वलाई बुझ्ने हो स्वस्थानी भनेको के हो स्वको बोध हो स्वको अनुभूति हो स्वको जागृति हो स्वको खोजी हो मित्रहरू आज निवेदन गर्न चाहन्छु हामीलाई आफ्नो के हो भन्ने थाहा भयो आफू के हो भन्ने थाहा भएन किन रुचस मंगले आफ्नै ढङ्ग आफ्नो के हो सबै थाहा छ I know everything about I am. I know everything about I am. But I know nothing about the I. The true self. The true I. I am ko bare ma tha bhayo. I ko bare ma tha bhayena. Mero ko bare ma tha bhayo. Ma ko bare ma tha bhayena. आफ्नो को बारेमा थाहा भयो आफूको बारेमा थाहा भएन स्वस्थानीको आराधना खण्डित भयो स्वस्थानीको साधना खण्डित भयो हुन त स्वस्थानी व्रत कथा वर्षमा एक पटक पौष शुक्ल पूर्णिमाबाट माघ शुक्ल पूर्णिमा एक महिनाका लागि पौष शुक्ल पूर्णिमाबाट माघ शुक्ल पूर्णिमासम्म स्वस्थानीको व्रत कथा एक महिनाका लागि तर आज ओमकार टेलिभिजनको ओमकार ध्वनि कार्यक्रमको यो मञ्चबाट सबैलाई निवेदन गर्न चाहन्छु स्वस्थानी व्रत कथा महिनामा वर्षमा एकपटक एक महिनाका लागि स्वस्थानी व्रत कथा एक महिनाका लागि स्वस्थानी व्रत कथा एक महिनाका लागि स्वस्थानी साधना पूरा वर्षका लागि एक महिनाका लागि स्वस्थानी व्रत कथा हुन्छ तर स्वस्थानी व्रत स्वस्थानी साधना स्वस्थानी चिन्तन स्वस्थानी दर्शन सारा वर्षका लागि सारा जीवनका लागि हर पल र हर क्षणका लागि स्वको खोजी को कसरी आए जगमा बिना नै मुटुको धड्कन भाव बिना नै मेरो जो हो चिन्न सकिन होइन जो मेरो छाड्न सकिन मेरो जो हो चिन्न सकिन होइन जो मेरो छाड्न सकिन पल पल धोका आफैलाई पल पल धोका आफैलाई फुलाई भ्रममै बाँचे नाक फुलाई
स्वस्थानी को सार के त मेरो जो चिन्न सकिन होइन जो मेरो छाड्न सकिन अमेरिकाबाट केही मित्रहरू आएका छन् नेपाल भ्रमणको लागि अहिले सम्पत्तिको कुरा गर्छन् र बार बार भन्छन् गुरुजी यतिका सम्पत्ति छ यहाँ पनि छ पहाडमा पनि छ पोखरामा पनि छ काठमाडौँमा पनि छ चितवनमा पनि छ अमेरिकामा पनि छ कहाँ कहाँ छ तर यो सम्पत्ति के गर्ने होला गुरु कस्तो कस्तो समस्या संसारको इतिहासमा सम्पत्ति नभएर दुःख पाउने वालाहरू भन्दा सम्पत्ति भएर दुःख पाउने वालाहरू धेरै छन् खान नपाएर रुने वालाहरू भन्दा खाना धेरै खानु परेर खान नजानेर रुने वालाहरू धेरै छन् यति सम्पत्ति छ लौन त्यसैमा दान गर्नुहोस् मुक्त बन्नुहोस् अनि सोधे उमेर कति हो मोटामोटी उमेर पनि भइसकेर छ 65-70 हाराहारीमा अब त्याग गर्नुहोस् न मरि मरि कमाएको सम्पत्ति त्याग गर्न पनि हामी आफ्नो नै लुटा कस्तो गाह्रो गुरु हजुरले भनेको ठिक हो मैले भने हेर्नुहोस् जम्मा दुईटा मार्ग छ कि जुन सम्पत्ति छ त्यो सम्पत्तिको भोग गर्नुहोस् यथार्थ यही छ भोगवादी बन्नुहोस् भौतिकवादी बन्नुहोस् मस्तीवादी बन्नुहोस् खाओवादी बन्नुहोस् के वादी बन्नुहोस् मोज गरो वादी बन्नुहोस् छाड्नुहोस् अरू सबै कुरा ऋणम कृत्वा घृतम पिबेत ऋणम कृत्वा घृतम पिबेत अरू सबै कुरा छाड्नुहोस् यदि त्यो सक्नुहुन्न भने प्लिज आफूलाई कति चाहिन्छ थाहा पाउनुहोस् संसारको सबभन्दा मूर्ख मान्छे त्यो हो मलाई कति चाहिन्छ भन्ने जसलाई थाहा छैन वन हु डजन्ट नो हाउ मच आई नीड एक्चुअली संसारको सबभन्दा मूर्ख मान्छे त्यो हो मलाई कति चाहिन्छ भन्ने जसलाई थाहा छैन हाउ मच आई निड बिचरा बच्चाले सबै खाने सबै खेलौना सबै खेलौना बोक्छ यो पनि बोक्छ त्यो पनि बोक्छ यो पनि तान्छ त्यो पनि तान्छ सारा त्यो खेलौना तानेर हातमा राख्यो भने समय राख्छ खेल्न पाउँदैन फाइदा के सबै खेलौना समातेर सबै खेलौना लुछेर सबै खेलौना झम्टेर सबैसँग झगडा गरेर सबै खेलौना अँगालो मार्यो भने हात दुख्ने मात्रै हो जिउ दुख्ने मात्रै हो कसैले लगिदिएला छिनिदिएला डर मान्ने मात्रै हो कसैले केही गरिदिएला पिर मान्ने मात्रै हो खेल्न पाउँदैन संसारमा यस्तै भयो कयो मान्छेहरू आफ्नो आफूलाई भुलेर यहाँ पनि कम्प्रोमाइज गरौँ जोगी मान्छे सजिलो बनिदिनु पर्यो जोगी मान्छे सबैलाई सजिलो तरिकाले सँगै लिएर हिँड्नु पर्यो यहाँ पनि कम्प्रोमाइज कम्प्रोमाइज के त चिन्ता आफ्नोको होइन कम्प्रोमाइज के त चिन्ता आफ्नोको होइन तपाईँलाई आफ्नो शरीर चाहियो ठिक छ आफ्नो घर चाहियो ठिक छ आफ्नो जाति चाहियो ठिक छ आफ्नो समुदाय सम्प्रदाय चाहियो ठिक छ आफ्नो घर कार जागिर व्यापार चाहियो ठिक छ आफ्नो छोरा छोरी नाति नातिना चाहियो ठिक छ आफ्नो यो धन दौलत मान पद प्रतिष्ठा चाहियो ठिक छ त्यसमा चिन्ता छैन तर चिन्ता कहाँ छ आफूलाई भुलेर जोडेको हुनाले गर्दा चिन्ता कहाँ छ
आफूलाई भुलेर स्वस्थानम विस्मृत्य चिन्ता कहाँ छ स्वरूपम विस्मृत्य चिन्ता कहाँ छ स्वम तत्त्वम विस्मृत्य स्वस्थानम विस्मृत्य स्वस्थानलाई स्वरूपलाई स्वतत्त्वलाई स्वभावलाई भुलेर ग्रहण गरिएको स्वरूपलाई भुलेर ग्रहण गरिएको संकलन गरिएको परिग्रह गरिएको सारा कुराले दुःख दिन्छ स्वलाई भुल्न पाइँदैन त्यही कुरा आद्य जगद्गुरु शंकराचार्यले लास्टमा के भन्नुभयो चिदानन्द रूप शिवोहम शिवोहम चिदानन्द रूप शिवोहम शिवोहम चिदानन्द रूप शिवोहम शिवोहम बृहदारण्यको उपनिषद्मा बडा सुन्दर संवाद छ बहुत सुन्दर संवाद ऋषि याज्ञवल्क्य हाम्रो नेपालको कथा हाम्रो नेपालको माटोसँग जोडिएको कथा हाम्रै नेपालको जनकपुर धामसँग जोडिएको कथा बडा सुन्दर कथा बृहदारण्यको उपनिषद्मा सम्पूर्ण सम्पत्ति आफ्नो पत्नीलाई दान गरेर ऋषि याज्ञवल्क्यले अब सन्यास ग्रहण गर्ने निर्णय गरे यो सम्पूर्ण गाई यो सम्पूर्ण गुरुकुल यो सम्पूर्ण पाकशाला यो सम्पूर्ण यज्ञशाला यो सम्पूर्ण धन सम्पत्ति मैले जीवनभरि आर्जन गरेको जे जे छ सब अब तिमीलाई दिएर म सन्यास ग्रहण गर्न चाहन्छु मैत्री बडा विदुषी थिइन् स्वस्थानीको कथा छ हामी भन्छौँ नेपालमा नारी शिक्षा भएन नारी सम्मान भएन नारी चेतना भएन नारी जागृति भएन यहाँ अलौकिक सेवा केन्द्रको स्वरूप विष्टजी हुनुहुन्छ अरू पनि आमाहरू दिदी बहिनीहरू हुनुहुन्छ कल्पना गर्नुहोस् त्यो बेलामा ऋषि याज्ञवल्क्यसँग उनकी पत्नी मैत्रीले संवाद गर्छिन् ऋषिसँग संवाद गर्न सक्ने ऋषिसँग क्वेसन गर्न सक्ने डायलग गर्न सक्ने मैत्रीको लेभल अफ इन्टेलेक्चुअलिटी लेभल अफ एकाडेमी लेभल अफ थिङ्किङ लेभल अफ विजडम कति माथि थियो होला मैत्रीले भन्छिन् हजुरले जीवनभरि आर्जन गरेको संकलन गरेको सारा सम्पत्ति हामीलाई दिएर जानुहुन्छ र सन्यास ग्रहण गर्नुहुन्छ यो सम्पूर्ण सम्पत्ति हाम्रो जिम्मा लगाएर हजुर अगाडि बढ्नुहुन्छ भने त हजुर जानलाको बाटो त योभन्दा महत्त्वपूर्ण होला नि त जब यो सारा कुरा हामीलाई दिएर जाँदै हुनुहुन्छ भने अगाडिको जुन हजुरको यात्रा छ अगाडिको जुन मार्ग छ अगाडिको जुन कार्य छ त्यो त झन् योभन्दा महँगो होला त्यो त झन् महत्त्वपूर्ण होला योभन्दा पनि महँगो कुरामा चाहिँ आफू एक्लै जाने योभन्दा पनि महत्त्वपूर्ण कुरामा चाहिँ हजुर आफू एक्लै जाने मलाई चाहिँ गाई गोरु जिम्मा लगाउने मलाई चाहिँ यो गुरुकुल यो कुटिया यो आश्रम यो सम्पत्ति यो वन यो जङ्गल यो लालपूर्जा मलाई जिम्मा लगाउने भनेर मैत्रीले निवेदन गरेपछि कस्तो सुन्दर स्वस्थानीको बेलामा स्वस्थानीकै सम्मान
स्वस्थानीको बेलामा नारीकै सम्मान, मातृशक्तिकै सम्मान गर्दै, विदुषी नारीको सम्मान गर्दै मैले यो कथालाई उठाएँ। ऋषि याज्ञवल्क्य बडा प्रसन्न हुन्छन्, आफ्नी पत्नी भार्या मैत्रेयीको त्यो बौद्धिक स्तरबाट, त्यो ज्ञान, त्यो विवेक, त्यो चेतना, त्यो साधना, त्यो भावनाबाट। अनि ऋषि याज्ञवल्क्य भन्छन्, हेर मैत्रेयी, तिमीले भनेको ठिक हो, संसारमा आफू भन्दा प्यारो अर्को छैन, संसारमा स्व भन्दा प्यारो अर्को छैन। गाई प्यारो छ, गुरुकुल प्यारो छ, यज्ञशाला पर्णशाला प्यारो छ, यो धन दौलत सम्पत्ति इष्ट मित्र कलत्र प्यारो छ, प्यारा छन्, तर संसारको सबैभन्दा प्यारो कुरा त मात्र त्यही आफू तत्व, आत्मतत्व, स्वतत्व, निज तत्व, परम तत्व, जेना भन्नुहोस्, मूल कुरा त्यही आफू प्यारो छ। यो आफू प्यारो छ र दुनियाँ प्यारो लागेको छ, आफू प्यारो छ त्यही भएर आफ्नो प्यारो लागेको छ। अर्थात् त्यसलाई सिम्पल तरिकाले भन्नु पर्दा, आज आदरणीय मुकुन्दजीले बडा प्रेमले यहाँ बोलाउनु भयो, ओमकार टेलिभिजनको कार्यक्रममा यति सुन्दर व्यवस्था गर्नुभयो, भजन कीर्तनका सुन्दर कार्यक्रम राख्नुभयो, साधकहरू बोलाउनु भयो। तर एउटा कुरा त स्पष्ट छ नि, अन्त्यमा गएर स्पष्ट छ नि, म यहाँ आएको तपाईँको लागि हो कि आफ्नो लागि हो? यहाँ गाउने मित्र हुनुहुन्छ, बजाउने मित्र हुनुहुन्छ, कस्तो राम्रो गाउनु भयो, यस्तो राम्रो बाँसुरी वादक, तबला वादक, हेर्नुहोस् त ल, ढोलक भनौँ, मृदङ्ग वादक हाम्रो भाषामा। अन्त्यमा गएर मूल कुरा, म यहाँ आएको तपाईँको लागि हो कि तपाईँको खुसीको लागि हो कि आफ्नो खुसीको लागि हो? आफ्नो खुसी, तपाईँले बजाएको अर्काको खुसीको लागि हो कि आफ्नो खुसीका लागि हो? मैले बोलेको मेरो खुसीका लागि हो कि अर्काको खुसीका लागि हो? मलाई थाहा छ, ओमकार टेलिभिजन अन्तर्राष्ट्रिय स्तरको टेलिभिजन हो, सारा विश्वमा भएका करोडौँ हिन्दूहरूले यो कार्यक्रमको आनन्द लिइरहेका छन्, करोडौँ हिन्दूहरू, लाखौँ नेपालीहरू, जो जो जहाँ जहाँ छन् सबलाई मेरो नमस्कार छ। तर साँचो कुरा, जोगी कुरा त के भने, मैले तपाईँको लागि बोलेको होइन। तपाईँ मैले बोल्दा बोल्दै आनन्द लिनुहुन्छ, लिनुहोस्, ठिक, मैले बोल्दा बोल्दै तपाईँलाई आनन्द आउँछ, लिनुहोस्, तर मैले बोलेको तपाईँको लागि होइन, आफ्नो लागि हो। मैले गाएको तपाईँको लागि होइन, आफ्नो लागि हो। आफ्नो खुसी, आफ्नो मस्ती, आफ्नो आनन्द, त्यही स्वको बोध, त्यही स्वको अनुभूति, त्यही स्वको आनन्द। र गाउने मित्रहरू, कति सुन्दर बाँसुरी बजाउनु भयो, गाउने मित्रहरूलाई निवेदन गर्न चाहन्छु, आफ्नो आनन्दको लागि गाउनु भयो भने त्यो बेला गाना पनि खुब राम्रो चल्छ, आफ्नो लागि बजायो भने खुब राम्रो बज्छ, घन्टो बजाउनुहोस्, थकाइ लाग्दैन, अर्काका लागि बजायो भने एक घन्टामा पसिना आउँछ, अर्काको लागि गायो भने एक घन्टामा घाँटी बस्छ, एक घन्टामा छाती बस्छ। मुकुन्दजी, म तपाईँलाई धेरै सम्मान गर्छु, तपाईँले गरेको साधनाप्रति मेरो सम्मान छ, साथ छ, तपाईँको टेलिभिजनको ओमकार ध्वनिको माध्यमबाट तपाईँले विश्वव्यापी रूपमा गर्नुभएको ओमकार जागरणप्रति मेरो सम्मान छ, समर्थन छ, तर जे बोल्छु आफ्नो लागि बोल्छु। त्यही कुरा ऋषि याज्ञवल्क्यले मैत्रेयीलाई बताए, कस्ता कस्ता पत्नी हुन्थे,
अब यो भन्दै गर्दा आजभोलिका पत्नी कस्ता हुन्छन् त्यो पनि नभन, फेरि आजभोलिका पत्नी कस्ता हुन्छन् भनेपछि आजभोलिका पति कस्ता हुन्छन् त्यो पनि भन्नु पर्यो, होइन? आजभोलिको पतिले कुन कुरा गर्छ, आजभोलिका पत्नीले कुन कुरा गर्छन्, कुन कुरा चाहियो कुन कुरा चाहिएन, कस्तो डायलग हुन्छ, कस्तो डिबेट हुन्छ, त्यो कुरा छाडिदिउँ। तर त्यो बेलाका पति कस्ता हुन्थे, सारा सम्पत्ति तिमी राख, मलाई जङ्गलमा जान देऊ, सारा मैले जीवनभरि कमाएको सम्पत्ति तिमी राख, मलाई सन्यासमा जान देऊ, मलाई अनन्तको यात्रामा जान देऊ। त्यो अनन्तको यात्रामा सारा तिमीलाई कस्तो कस्तो भाव, कस्तो कस्तो भाव, यो सारा तिमीलाई मेरो यात्रा अनन्तका लागि, कस्ता पति, कस्ता ऋषि र कस्ती ऋषिका, कस्ती ऋषि पत्नी। जब हजुर सारा कुरा मलाई जिम्मा लगाएर जानुहुन्छ भने, जुन कुराका लागि जाँदै हुनुहुन्छ त्यो कुरा झन् कस्तो होला, मलाई पनि त्यही कुरा चाहियो, मलाई पनि त्यही कुरा चाहियो। त्यो बेलामा ऋषि याज्ञवल्क्य आफ्नो पत्नीलाई भन्नुहुन्छ बृहदारण्यको उपनिषद्, नभारे मैत्रेयी पत्युः कामाय पति प्रियो भवति, आत्मनस्तु कामाय पति प्रियो भवति। नवारे मैत्रेयी भार्यायै कामाय भार्या प्रिया भवति, आत्मनस्तु कामाय भार्या प्रिया भवति। नवारे मैत्रेयी प्रियो भवति, आत्मनस्तु कामाय पुत्र प्रियो भवति, आत्मनस्तु कामाय पुत्र प्रियो भवति। हामी जस जसलाई प्रेम गर्छौँ, पत्नीलाई प्रेम गर्छौँ, पतिलाई प्रेम गर्छौँ, पुत्रलाई प्रेम गर्छौँ, इष्टमित्र बन्धु बान्धवलाई प्रेम गर्छौँ, संसारका विभिन्न विषयवस्तुलाई, संसारका विभिन्न प्रसङ्गलाई प्रेम गर्छौँ, तर लास्टमा ऋषि याज्ञवल्क्य भन्नुहुन्छ स्वस्थानीको सार, स्वस्थानीको चुरो, स्वस्थानीको मूल सन्देश के, हामीले दुनियाँमा जस जसलाई प्रेम गरे तापनि अन्त्यमा हामीले आफैलाई प्रेम गरेको, पतिलाई प्रेम गरेको पनि पतिका लागि होइन, मेरो आफ्नै आनन्दका लागि, पत्नीलाई प्रेम गरेको पनि पत्नीका लागि होइन, मेरो आफ्नै आनन्दका लागि हो। तपाईँलाई प्रेम गर्दा मलाई आनन्द आउँछ, तपाईँलाई केही दिँदा मलाई सन्तुष्टि मिल्छ, तपाईँको लागि केही गरिदिँदा मलाई शान्ति मिल्छ, तपाईँको लागि बोलिदिँदा मलाई ऊर्जा मिल्छ, तपाईँलाई केही सिकाउँदा मलाई प्रसन्नता मिल्छ, तपाईँको लागि केही मिलाइदिँदा मेरो भाव जाग्छ। अरे बाबा, लास्टमा त सबै कुरा आफ्नो, लास्टमा त सबै कुरा स्वस्थानी, यही आफू, यही स्वस्थानी। आजभोलिको भाषामा नो मेटर वाट यु डु बट द फाइनल एन्ड फाइनेस्ट पोइन्ट इज नो
yourself. Be with yourself and realize yourself. Aba bida hunchu. Atma vare drashtavyaha. Srotavyaha. Mantavyaha. Nididhyasitavyaha. उपनिषद नबुझ्ने मान्छेले मुकुन्दजी नेपालमा विवाद गरिदिए, ए संस्थानी भनेको त नेपालमा नारीहरूको अलिकति अन्यायको कथा भनिदिए। अमेरिकाबाट एकजना महिला आइन्, डाक्टर जेसिका, उनले एसीमा पिएचडी गरिन्। संसारमा संस्थानी भन्दा राम्रो ग्रन्थ अर्को छैन भनेपछि बल्ल केही मान्छेको मुखमा बुझो लाग्यो। सरूजी, नेपालका एनजिओ चलाउनेवालाहरूले, नेपालका के कुरा गर्नेवालाहरूले, ए स्वस्थानीमा त हाम्रो नेपाली जातिको थिचो मिचो छ, यता छ उता छ, के भन्ने कुरा गरे। डाक्टर जेसिकाले स्वस्थानीमा पिएचडी गरिन्। विश्वमा योभन्दा राम्रो किताब छैन, जहाँ नारी सम्मान छ, जहाँ फेमिली सिस्टम छ, जहाँ साक्षरताको अभियान छ, जहाँ चेतनाको अभियान छ, जहाँ स्ट्रेस म्यानेजमेन्ट छ, जहाँ पोजिटिभ साइकोलोजीको कुरा छ, जहाँ इमोसन म्यानेजमेन्टको कुरा छ, जहाँ धैर्यको साहसको कुरा छ, जहाँ साधनाको कुरा छ, आई हेभ नेभर फाउन्ड अ बुक लाइक स्वस्थानी व्रत कथा। बल्ल केही मान्छेको मुखमा बुझो लाग्यो र त्यो स्वस्थानी व्रत कथा के रहेछ मुकुन्दजी? उपनिषद्को सार रहेछ। उपनिषद के त आफैलाई हेर रहेछ। नबुझ्दा पो उपनिषद, कुन उपनिषद पढ्ने, कुन वेद पढ्ने, कुन मन्त्र पढ्ने, मलाई त संस्कृत पनि आउँदैन, लौ न लौ के गर्ने होला, ऋग्वेद पढ्ने कि यजुर्वेद पढ्ने कि अथर्ववेद पढ्ने कि कुन वेद पढ्ने, बडा गाह्रो भयो, लौ न उपनिषदमा कुन पढ्ने, श्वेताश्वतरो उपनिषद, कहिना त मुखी बोल्न गाह्रो हुन्छ, श्वेताश्वतरो उपनिषद, बृहदारण्यको उपनिषद, तैत्तिरीय उपनिषद, कुन उपनिषद पढ्ने, के गाह्रो होला, तर मुकुन्दजी गाह्रो केही छैन। सार कुरा के आफैलाई हेर, आफैलाई सुन, आफैलाई मनन गर, मन्तव्य आफैलाई आत्मसात गर, आफैलाई आत्मसात गर, निधिध्यासि तव्य। यानि कि मुकुन्दजी, तपाईँले सुरुमा गर्नुभएको प्रश्न है त, शास्त्र पढ्न गाह्रो छ, मैले पनि पढेको छु नि कि, त्यही भएर शास्त्र पढ्न गाह्रो छ, तर शास्त्र बुझ्न गाह्रो छैन। शास्त्र पढ्न गाह्रो छ, शास्त्र बुझ्न गाह्रो छैन, बस बुझ्ने संकल्प, स्वस्थानी व्रत कथा व्रत संकल्प, बुझ्ने भावना चाहियो। त्यो बुझ्ने भावना, बुझ्ने साधना, बुझ्ने संकल्प, बुझ्ने समर्पण, बुझ्ने निष्ठा छ भने गाह्रो किमपि नास्ति, कठिनम किमपि नास्ति, पढ्न गाह्रो छ, बुझ्न गाह्रो छैन। आत्मानं विद्धि,
माता स्वस्थानी परमेश्वरी को फिर गाह्रो किन हुने फिर गाह्रो किन हुने मातालाई बुझ्न गाह्रो छ र पितालाई बरु अलिअलि नातिन चाहिँ फेरि कोही पितालाई बुझ्न बरु अलिअलि गाह्रो होला कि किनकि पिता भित्रभित्र माया हुन्छ बाहिर देखाउँदैन पिता अलिकति डबल रोल गरे जस्तो हुन्छ आमा त बिचरी जस्तै हुनुहुन्छ उस्तै व्यक्त भइदिनु हुन्छ आमालाई बुझ्न गाह्रो छैन स्वस्थानीलाई बुझ्न गाह्रो छैन स्वलाई बुझ्न गाह्रो छैन जब गाह्रो छैन भने जब गाह्रो छैन भने ढिलो किन गर्नुहुन्छ ओमकार ध्वनिले स्वागत गरेको छ ओम सर्वरूपमयी देवी सर्वं देवी मयं जगत् अतोऽहं विश्वरूपां तां नमामि परमेश्वरीं